everybody. This is me, Bir Salawani. Today, this time, I'm going to share here one very important setup about GeoGebra. That is how to set this input bar just above this graphic part. यसलाई चाहिँ हामीले ट्यागको माथि लिएर कसरी सेटअप गर्ने भन्ने कुरो चाहिँ मैले आज तपाईहरुसँग चाहिँ शेयर गर्दैछु। जसमा इनपुटलाई यहाँ माथि लिनको लागि धेरै तरिका छ। मैले यहाँ दुईवटा तरिका शेयर गर्दैछु। तपाईले यसमा भ्यूमा क्लिक गर्नुस्। भ्यूमा क्लिक गरेर इनपुट बार मा क्लिक गर्नुहुन्छ भने यो घट्छ। पहिले यो हट्दिन्छ हेर्नुस् है। अहिले इनपुट बार हटिहाल्यो। यदि भ्यूमा क्लिक गरेर इनपुट बारमा क्लिक गर्नुहुन्छ भने यो हट्छ। अब फेरि पुनः क्लिक गर्नुभयो भने यो फेरि आउँछ। अब यसलाई कसरी टपमा लिने त? लेआउटमा क्लिक गर्नु होला। लेआउटमा क्लिक गरिसकेपछि यस्तो एउटा इन्टरफेस ओपन हुन्छ। र यहाँ हेर्नुस् इनपुट बार लेखेको छ। यदि देखाउन मन छ यसमा देखाउन मन छैन भने यहाँ क्लिक गर्दा पनि तपाईको हाइड हुन्छ। र सो गर्ने इच्छा छ यसरी क्लिक गर्नुस्। अब टपमा लिनु छ भने यसमा क्लिक गर्नु, यो पार्टमा क्लिक गर्नु भएछ भने यो अटोमेटिक टपमा जान्छ। र यसलाई क्यान्सल गरिदिनुस्। फाइनली इनपुट चाहिँ टपमा आयो। कुनैलाई मुनि ल्याउनु छ भने फेरि लेआउटमा गएर क्लिक गर्नुस् र यसरी मुनि ल्याउन सक्नुहुन्छ। एउटा आइडिया भएछ भने अर्को आइडिया चाहिँ राइट क्लिक गर्नुस्, ग्राफिकमा जानुस्। ग्राफिकमा गएपछि कहिलेकाहीँ चाहिँ तपाईहरुको भ्यू चाहिँ सिधै त्यसमा नगएर ओपन नहुन सक्छ। यसरी ओपन हुन सक्छ। कहिले यसरी बेसिक भनेर चाहिँ ओपन हुन सक्छ हैन। नभए कहिलेकाहीँ तपाईको कुन चाहिँ फर्मेट राख्नु भयो यसरी ओपन हुन्छ। तपाईले चाहिँ थर्ड वाला लेआउट अप्सनमा क्लिक गर्नु भएछ भने यी जम्मा चीजहरु कन्ट्रोल गर्नु सक्छ। इनपुट कन्ट्रोलर, टुल बार, भ्यू, साइड बार कन्ट्रोल हुन्छ। र यसमा जानु भएछ भने पुनः यसरी पनि फेरि इनपुटलाई माथि ल्याउनु सक्नुहुन्छ। ओके, थ्यांक यू भेरी मच। यो प्रोग्राम विल ओभर हियर। मलाई आशा छ तपाईहरुले अब इनपुटलाई माथि लिन सक्नुहुन्छ। थ्यांक यू भेरी मच। थ्यांक यू अल।